16 मा क्लास 9 को नयाँ च्याप्टर छ हाम्रो लगरिदम भनेको के हो र है यसलाई कसरी डिफाइन गर्ने भन्ने कुरा हामीले यहाँनिर गर्दैछौँ र फर्स्टमा लगरिदम भन्ने के रहेछ भन्ने कुरा डेफिनेसनले के भन्दो रहेछ भने सपोज लेट स्मल a एन्ड क्यापिटल M बी टु रियल नम्बर हाम्रो के रहेछ भन्दाखेरि चाहिँ a स्मल a र क्यापिटल M चाहिँ हाम्रो रियल नम्बर भनेको त हैन तपाईहरुलाई नानीहरुलाई सबलाई याद भएकै कुरा हो किन भन्दाखेरि रियल नम्बर भने नेचुरल नम्बर होल नम्बर इन्टिजर सबै कुरा आउँछ सो हाम्रो तर यहाँ एन्ड a ग्रेटर देन 0 a को भ्यालु चाहिँ के हुनु पर्यो 0 भन्दा ठुलो हुनु पर्यो तर 1 हुनु भएन a नट इक्वल्स टु 1 0 भन्दा ठुलो हुनु पर्यो हैन तर 1 बराबर हुनु भएन एन्ड अर्को आयो कुरा m यो पनि रियल नम्बर हो m ग्रेटर देन 0 m चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो a पनि 0 भन्दा ठुलो हुनु पर्यो तर a बराबर 1 हुनु भएन then the real number x is called the logarithm of m with respect to the base a so अब हामीले के भन्दैछ भने a र m त रियल नम्बर पायौं a ग्रेटर देन 0 a नट इक्वल्स टु 1 एन्ड m ग्रेटर देन 0 m 0 भन्दा ठुलो हुनु पर्यो दुईटै रियल नम्बर हो देन द रियल नम्बर अर्को आयो हाम्रो x इज कल्ड त्यसलाई भन्छ logarithm of m with respect to the base a so कसरी भन्दाखेरि सपोज हाम्रो a to the power x is equals to m छ अरे हाम्रो a not equals to 0 a greater than 0 a not equals to 1 and m greater than 0 हाम्रो यो डेफिनेसन कै आधारमा छ सो देन हाम्रो x is equals to log m by a हाम्रो यो बेस a हो हाम्रो यो a चाहिँ बेस भयो हाम्रो यो m log m by बेस a हाम्रो x बराबर चाहिँ कति पायौं हामीले log to the power m भन्नु log to the power m भन्नुहुँदैन यसलाई log m by a यसलाई चाहिँ हामीले के भन्नु पर्यो log m by a डेफिनेसनले भनेको अनुसार रियल नम्बर x इज कल्ड द लगरिथम हाम्रो यो x चाहिँ के भयो लगरिथम विथ रेस्पेक्ट टु बेस के छ हाम्रो a x इज कल्ड द लगरिथम यो x लगरिथम भयो यसको हामीले के पाउँदैछौँ भन्दाखेरि चाहिँ log को बेस चाहिँ हामीले के छ a m पनि हाम्रो रियल नम्बर हो a पनि रियल नम्बर हो x पनि रियल नम्बर हो र त्यो डेफिनेसनको भनाइ अनुसार चाहिँ x इज इक्वल्स टु log m by a र अब हामीले यसमा कति टाइपको के छ हाम्रो लगरिथम छ त्यो हामीले डिस्कस गर्ने छौं सो टाइप्स अफ लगरिथममा हामीले दुई खालको लगरिथम पाउने छौं है टाइप्स अफ लगरिथममा हामीले पहिला छ कमन लगरिथम र नेचुरल लगरिथम हो र दुईटामा कमन लगरिथम भनेको चाहिँ के हो भन्दाखेरि द लगरिथम अफ एनी रियल नम्बर m greater than 0 with respect to the base 10 यहाँ याद गर्नुपर्ने कुरा के छ भन्ने कमनमा चाहिँ हामीले लगरिथम जुन चाहिँ रियल नम्बरको लगरिथम छ जुन चाहिँ m greater than 0 छ m हैन m चाहिँ कुनसँग रेस्पेक्ट गर्नु पर्यो भन्दाखेरि जसको बेस चाहिँ log को बेस चाहिँ कति हुनु पर्यो रे 10 योसँग विथ रेस्पेक्ट टु द m चाहिँ log m with respect to the base 10 is called the common logarithm of that number जस्तै एक्जाम्पल 10 स्क्वायर 100 जस्तै मैले लगाए यहाँनेरि गरेको छ log 10 स्क्वायर बेस हाम्रो कति हुनु पर्यो रे यो कमन लगरिथममा 10 हुनु पर्यो सो हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 2 चाहिँ हाम्रो अगाडि आउँछ 2 यो 2 चाहिँ कहाँ आउँछ भन्दाखेरि log को अगाडि आउँछ 2 log 10 by 10 भनेपछि log 10 by 10 भनेको हाम्रो कति हो 1 किन भन्दाखेरि बेस पनि सेम छ हाम्रो यो m हो नि त यो m हो यो a हो m र a चाहिँ हाम्रो के छ सेम छ सो 2 into 1 भनेको हाम्रो कति हुन्छ 2 सो कमन लगरिथममा चाहिँ के पायौं भन्दाखेरि चाहिँ द लगरिथम अफ एनी रियल नम्बर कुनै पनि रियल नम्बरको लगरिथम छ है m जस्तै m भयो m ग्रेटर देन 0 यो डेफिनेसनले भनेको छ m चाहिँ 0 भन्दा ठुलो हुनु पर्यो कुनसँग रेस्पेक्ट गरेको छ केसँग भन्दाखेरि चाहिँ बेस 10 हुनु पर्यो विथ रेस्पेक्ट टु द बेस 10 इज कल्ड कमन लगरिथम अफ दैट नम्बर जस्तै एक्जाम्पल मैले यहाँ दिइहाले है 10 स्क्वायर यहाँ दिएको छ 10 स्क्वायर भनेको 100 यसलाई लेख्दा 2 log 100 by 10 भनेको चाहिँ हाम्रो कति आयो 2 त्यसै हाम्रो log 100 लाई चाहिँ यहाँ लेख्न सक्छौं यहाँ 10 लाई चाहिँ 100 लेखेको 10 स्क्वायर 100 लेखेको छ सो बेस 10 यो त ठिकै छ सो हामीले log 10 by 10 log 100 by 10 भनेको चाहिँ हाम्रो कति रहेछ 2 रहेछ भनेपछि हामीले m र a चाहिँ बराबर पायौं भने चाहिँ हाम्रो log चाहिँ कति हुँदो रहेछ 1 हुँदो रहेछ सो सेकेन्डमा छ हाम्रो नेचुरल लगरिथम चाहिँ हामीले यो जुन चाहिँ स्ट्यान्डर्डमा छौं 9 स्ट्यान्डर्ड 10 स्ट्यान्डर्डमा छौं त्यसमा हामीले यसलाई हैन डिस्क्राइब गर्नु जरुरत छैन र पनि
टु टाइप्समा हाम्रो नेचुरल लगरिदममा के छ भन्दाखेरि लगरिदम सेम हाम्रो कमन जस्तो छ, यो पनि सेम हो, सेम डेफिनेसन त्यही छ। लगरिदम अफ एनी रियल नम्बर m ग्रेटर देन 0 हुनै पर्यो विथ रेस्पेक्ट टु द बेस हाम्रो के छ e छ, स्मल e इज कल्ड द नेचुरल लगरिदम अफ दैट नम्बर। जस्तै इक्जाम्पल e यो हाम्रो भयो बेस हाम्रो e भयो, e भने 1 + 1/1 यो के हो, यसलाई के भन्छ होला हाम्रो 1/1 फ्याक्टोरियल भन्छ, जो चाहिँ हायर स्टडीमा तिमीले पछि 11 12 मा पढ्नेछौ यो कुराहरु, प्लस 2/2 फ्याक्टोरियल प्लस 3/3 फ्याक्टोरियल अप टु प्लस डट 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 अप टु इन्फिनिटी सम्म हाम्रो जाँदो रहेछ। सो हामीले खाली गर्नुपर्ने यो हामीले 9 मा चाहिँ खाली कमन लगरिदमबाट मात्रै गर्नुपर्छ। लगरिदममा चारटा फर्मुला छ, चारटा फर्मुलामा हामीले फर्स्ट फर्मुला नम्बर 1 मा के देख्दै छौं भने log mn बेस a इज इक्वल्स टु log m बेस a प्लस log n बेस a पाउँदै छौं। यहाँनेरि m * n हुँदाखेरि चाहिँ यहाँ प्लस हुन्छ, log mn बेस a भनेको चाहिँ log m बेस a प्लस log n बेस a। सो फर्मुला 2 मा छ हाम्रो log m/n बेस a भनेको हाम्रो log n बेस a माइनस log n बेस a इन्टु हुँदाखेरि यहाँ प्लस भयो, यहाँ m/n डिभिजनमा हुँदाखेरि हाम्रो माइनस भयो। सो फर्मुला नम्बर 3 मा छ log m टु द पावर n बेस a भनेको चाहिँ हाम्रो n अगाडि आउँछ, n चाहिँ कहाँ आउँछ भन्दाखेरि यो n चाहिँ हामीले यहाँ ल्याउनु पर्छ। सो n log m बेस a। ल हाम्रो फर्मुला नम्बर 4 मा चाहिँ के छ भन्दाखेरि चाहिँ फर्मुला नम्बर 4 मा चाहिँ log m बेस a, log m बेस a मात्रै छ, यसलाई चाहिँ हामीले लेख्न सक्छौं हामीले यसको फर्मुला अफ चेन्जिङ द बेस अफ एनी रियल नम्बर, हामीले यसलाई बेस चेन्ज गर्न सक्छौं, log m बेस b इन्टु log b बेस a। सो हामीले यहाँ के चेन्ज गर्यौं, यसको बेस चेन्ज गर्यौं, यहाँनेरि हामीले यसको पनि बेस चेन्ज गर्यौं, यो b छ, यो यसको बेस b छ, यसको बेस a छ। सो हामीले यसलाई भन्नुपर्छ फर्मुला नम्बर 4 लाई चाहिँ के भन्नुपर्ने छ फर्मुला अफ चेन्जिङ द बेस अफ एनी रियल नम्बर। सो हामीले अब यो फर्मुलाहरु क्वेशनमा कसरी लगाउने, सो हामीले अब क्वेशन पट्टि जाउँ। क्याल्कुलेट द सिम्प्लिफाइड भ्यालु अफ 7 log 10/9 minus 2 log 25/24 plus 3 log 81/80। सो हामीले यो फर्मुला नम्बर कतिको 2, फर्मुला नम्बर जुन चाहिँ 2 मा थियो log m/n बेस a भएको त्यो फर्मुला हामीले युज गर्छौं। सो 7 सल्युसनमा गर्दाखेरि हाम्रो 7 हामीले लेख्न सक्छौं log 10 minus log 9 minus 2 फेरि यसलाई लेख्न सक्छौं log फर्मुला 2 युज गरेर 25 minus log 24 प्लस फेरि सिमिलरली हाम्रो 3 log 81 minus log हाम्रो कति हुन्छ 80। सो अब हामीले के गर्नुपर्छ, के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यहाँनेरि अब यसलाई अझै यसलाई एक्सपान्ड गर्दै जानुपर्छ। 7 सो log 10 लाई लेख्न सक्छौं हामीले 5 * 2 हाम्रो फर्मुला नम्बर 1 आयो m * n भएको माइनस log 9 लाई लेख्न सक्छौं 9 10 त कुनैको स्क्वायर होइन, सो हामीले 5 * 2 लेख्यौं। 9 भनेको त 9 त कुनैको स्क्वायर भनेको 3 को स्क्वायर log 3 स्क्वायर माइनस 2 फेरि हामीले log 25 पनि हाम्रो कुनैको स्क्वायर हो 5 स्क्वायर माइनस log हामीले लेख्छौं यहाँ 8 * 3। म यो 8 * 3 किन लेख्दै छु अहिले तिमीहरु सेकेन्ड स्टेपमा बुझ्दै जान्छौ, प्लस 3 log 81 लाई लेख्न सक्छु log हाम्रो 9 को स्क्वायर माइनस log 8 10 जा 80। सो अब हामीले यसलाई खोलौं 7 log 5 * 2 हाम्रो प्रपर्टी छ के रे प्रपर्टी फर्मुला नम्बर 1 छ हाम्रो के छ फर्मुला नम्बर 1 भन्दाखेरि log m * n हुँदाखेरि चाहिँ हामीले पाउँछौं log m * n हुँदाखेरि चाहिँ log 5 प्लस log 2 हामीले जोड्नु पर्छ यसमा माइनस हाम्रो फर्मुला नम्बर 3 मा के छ log m टु द पावर n हुँदाखेरि चाहिँ n log m हुन्थ्यो, यसलाई हामीले 2 log 3 हामीले 2 लाई चाहिँ कहाँ ल्यायौं, यो 3 को यहाँको 2 लाई चाहिँ log को अगाडि ल्यायौं। सो नेक्स्ट हाम्रो छ यो सेम 2 log
5 माइनस यहाँ हाम्रो फेरि के आयो कि यहाँ ब्र्याकेट लगाउनुपर्छ माइनस छ माइनस भएपछि हामीले ब्र्याकेट लगाउनु पर्यो log 8 प्लस log कति हुन्छ हाम्रो 3 सो प्लस 3 log 9 स्क्वायर भनेको 2 log 9 माइनस अब हाम्रो फेरि आयो log 8 प्लस log कति आयो 10 सो हामीले यसलाई एक्सपान्ड गर्यौं फेरि क्लियर फेरि नेक्स्ट हेरौँ एकचेट कन्फ्युजन कतै भयो कि हामीले log 10 लाई log 5 into 2 लेख्यौं किन भन्दाखेरि log 10 कुनैको स्क्वायर पनि हैन त्यसलाई हामीले 5 into 2 लेख्न सक्छौं 9 भनेको कुनैको स्क्वायर 3 को स्क्वायर हो सो log 9 लाई हामीले log 3 स्क्वायर लेख्न सक्छौं माइनस 2 log 25 भनेको log 5 स्क्वायर माइनस log 24 भनेको 8 into 3 लेखौं प्लस 3 81 लाई 9 स्क्वायर log 9 स्क्वायर माइनस log 8 into हामीले कति लेख्यौं 10 सो त्यसलाई फेरि खोल्दाखेरि log फर्स्ट फर्मुला नम्बर 1 log m into n को फर्मुला log 5 plus log 2 log m plus log n थियो माइनस फेरि हामीले 2 लाई अगाडि ल्यायौं log हाम्रो यो फर्मुला नम्बर 3 युज गर्दै छौं यहाँ log 3 स्क्वायर भनेको 2 log 3 minus 2 हाम्रो छँदै छ फेरि 5 स्क्वायर सेम log फर्मुला 3 2 log 5 माइनस फर्मुला नम्बर 2 फर्मुला नम्बर 1 log 8 plus log 3 plus 3 यहाँनिर हामीले युज गर्यौं log फर्मुला 3 2 log 9 माइनस हामीले फर्मुला नम्बर यहाँ फेरि युज गर्यौं सो अब हामीले 7 ले मल्टिप्लाई गरौँ 7 ले यहाँसम्म मल्टिप्लाई गरौँ 7 log 5 plus 7 log 2 minus 7 2 जा 14 log 3 माइनस अब फेरि खोलौँ माइनस 2 2 जा 4 log 5 माइनस इन्टु माइनस प्लस 2 हामीले यहाँ लेख्नु पर्यो log 8 plus log 3 पायौं सो प्लस फेरि प्लस 3 2 जा 6 log 9 माइनस 3 अहिले ब्र्याकेट खोलिन हालौं ब्र्याकेट खोलिन कन्फ्युज हुन्छ अहिले नेक्स्ट स्टेपमा खोलौं log 10 हामीले लास्टमा यो log 8 plus log 10 सो अब हामीले फेरि के गर्नुपर्छ भने log 8 भनेको कुनैको हाम्रो क्युब हो हैन किन भन्दाखेरि यसलाई 2 को क्युब लेख्न सक्छौं 9 पनि हाम्रो फेरि के हो कुनैको स्क्वायर हो 3 को स्क्वायर लेख्न सक्छौं log 8 लाई पनि हामीले 2 को क्युब log 10 लाई हामीले अघि यहाँ जसरी गरेको थियौं log 10 लाई हामीले सो त्यसरी नै गर्छौं मा जान्छ 7 त्यही सार्नुपर्छ हामीले कपी गरौँ log 5 plus 7 log 2 minus 14 log 3 minus 4 log 5 plus अब 2 ले मल्टिप्लाई गरौँ भित्र 2 log 8 2 log 8 लाई म डाइरेक्ट लेखिदिन्छु 2 को क्युब प्लस फेरि 2 log कति आयो 3 प्लस 6 log हाम्रो कति आयो 6 log 9 लाई 3 स्क्वायर माइनस ले भित्र खोलौँ माइनस 3 log 8 लाई म लेखिदिन्छु 2 को क्युब हामीले लेख्न सक्छौं माइनस इन्टु प्लस माइनस 3 log हामीले 10 लाई 2 into 5 लेख्न सक्छौं सो अब हामी नेर आउँदै छौं है एन्सरको नजिक नजिक आउँदै छौं अलिकति लामो छ केही छैन log 5 plus 7 log 2 minus 14 log 3 minus 4 log 5 सो अब हामीले 3 लाई कहाँ ल्याउनु पर्यो अगाडि हाम्रो कुन थियो फर्मुला नम्बर 3 मा हामीले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ log m to the power n हुँदा n log m हुन्थ्यो सो हामीले प्लस हामीले 2 into 3 log 2 plus 2 log 3 plus अब फेरि 6 into 2 log 3 minus फेरि 3 into 3 log 2 minus अब यहाँ चाहिँ के आउँदैछ भन्दाखेरि चाहिँ हाम्रो हामीले यहाँ के जान्नुपर्छ भन्दाखेरि चाहिँ 3 त छँदै छ हैन log a into b भनेको चाहिँ हामीले यहाँ लेख्नुपर्छ म यहाँ लेख्दापट्टि लेखिदिन्छु यहाँ लेख्दियौ log यसको कन्टिन्यू हो log 2
प्लस लग 5। सो स्टेपलाई हेरौँ। सो एक्सक्युज मी 7 लग हामीले पहिला लग 5 यतापट्टिको हाम्रो हेर्नु पर्यो। लग 5 भएको कतिवटा छ? एउटा लग 5, 4 लग 5, अरू लग 5 कहाँ छ? 3 लग 5। सो हामीले 7 यहाँ है 7 प्लस छ 4 र 3 हाम्रो माइनस छ 4 मा 3 जोड्दा 7 प्लस माइनस चाहिँ हाम्रो के भयो? कट भयो। सिमिलरली लग 2 को हेरौँ। 7 लग 2 यहाँ छ हाम्रो, त्यहाँबाट लग 2 6 लग 2 यहाँ एउटा पायौँ, त्यहाँबाट हामीले 9 लग 2 र 3 लग 2। लु त यहाँ हामीले जोडौँ। 7 मा 6 जोड्दा हाम्रो कति हुन्छ? 13 र हाम्रो 9 मा 3 गर्दा कति हुन्छ? 12। 13 मा 12 गर्दा हाम्रो कति हुन्छ? 1। भनेपछि हामीले यसलाई लेख्न सक्छौँ कति? लग कति मात्रै? 2। किन भन्दाखेरि यहाँ चाहिँ 7 वटा लग 2 6 वटा लग 2 13 वटा लग 2 भयो। 9 वटामा 3 वटा जोड्दाखेरि 12 वटा लग 2 13 वटा लग 2 मा 12 वटा लग 2 घटाउँदा हाम्रो एउटा मात्रै लग 2 आयो। सो नेक्स्ट हाम्रो 14 लग 3 भएको हेरौँ। 2 लग 3 14 लग 3 2 लग 3 र हाम्रो अर्को आयो 12 लग 3। लास्टमा हाम्रो यहाँ जोडौँ। 12 मा 2 जोड्दा हाम्रो कति हुन्छ? 14 प्लस 14 भयो माइनस 14। यो हाम्रो के भयो? क्यान्सल भयो। सो हाम्रो एन्सर चाहिँ आउँछ लग 2, जुन चाहिँ हाम्रो यो प्रपर्टी हाम्रो फर्मुलाहरू युज गरेर लास्टमा चाहिँ हामीले कति निकाल्यौँ? लग 2 चाहिँ हाम्रो यो क्वेसनको रिक्वायर्ड आन्सर हो। र हाम्रो आजको 16 एपिसोड है यही समाप्त गर्नेछौँ र हामी फेरि नेक्स्ट एपिसोडमा हामी फेरि यही लगरिदमलाई नै लिएर पूर्ण रूपमा उपस्थित हुनेछौँ र जतिजना नानीहरूलाई विशेष गरी यो जुन चाहिँ भिडियो है मन परे लाइक शेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हामीलाई तबसम्मको लागि हामीलाई बिदा दिनुहोला। धन्यवाद।